उपमहादेश हामी खोजी मौलिकताको अभियान समृद्धिको कार्यक्रम अन्तर्गत पोखराको गोरखनाथ मन्दिरमा योगी बलभद्रनाथ महाराजजीको आशीर्वादबाट सुरु भएको हाम्रो यात्रा स्याङ्जा हुँदै परुरा धाम त्यसपछि कैलाली गोरखनाथ मन्दिर डडेलधुराको परशुराम धाम त्यसपछि गुलरिया स्थित कञ्चनपुरको गुलरिया स्थित गोरखनाथ मन्दिर बाँकेको गोरखनाथ मन्दिर हुँदै हामी चाहिँ दाङको गोरखनाथ मन्दिरमा आइपुगेका छौँ र यहाँ यो मन्दिरलाई विक्रम सम्बत 809 सालमा यो स्थापना भएको मानिन्छ। त्यो बेला राजा मणिमाणिक्य परिषदलाई गोरखनाथको आशीर्वाद भएर योग प्रचारको लागि उहाँ संसारभरि गएको इतिहास छ। यो ऐतिहासिक मन्दिरमा हामी उपस्थित भएका छौँ। यहाँका पीर महन्तज्यूहरू मठाधीशहरू सबैसँग हाम्रो भेटघाट भइरहेको छ। यो ऐतिहासिक मन्दिर हो। यहाँ गोरखनाथको पुस्तकालय पनि रहेको छ, चित्रकलाहरू पनि रहेका छन् र एक किसिमले यो जिउँदो इतिहास मध्यपश्चिम लगायत चाहिँ यो कर्णाली प्रदेशको चाहिँ पुरानो मध्यपश्चिमको यो जिउँदो इतिहास हो। यो गोरखनाथको देश 1200 वर्ष अगाडि, करिब करिब 1300 वर्ष अगाडि उहाँले चाहिँ यो ठाउँमा आशीर्वाद दिएको देखिन्छ। त्यस कारण यो गोरखनाथको देशमा यो विचारलाई फैलाउने उद्देश्यले हामी आएका छौँ। यसै सिलसिलामा यहाँको ऐतिहासिकता र यहाँको जाने वास्तविकता के थियो र यसको के महत्त्व हो भन्ने बारेमा शङ्कर योगी जाने पुस्तकालयका यहाँ जाने प्रमुख हुनुहुन्छ, उहाँले जाने हामीलाई जाने यो बारेमा गोरखनाथ रतननाथ मन्दिर चौगेराको महत्त्व के हो भन्ने बारेमा बताउँदै हुनुहुन्छ। ओ महादेश, म पुस्तकालयको व्यवस्थापन हेर्छु। मेरो नाम शङ्कर योगी। यो मन्दिर चाहिँ विषम 809 यो स्थापना भएको यहाँको इतिहासले बताउँछ। अब यो यहाँ चाहिँ पहिला माणिक्य परीक्षक राजाले राज्य गर्नुहुन्थ्यो। उहाँका सुपुत्र रत्न परीक्षक, उहाँ रत्न परीक्षक चाहिँ लाई गोरखनाथले चाहिँ दीक्षा दिएर दीक्षित भएपछि उहाँ यो प्रचारका क्रममा चाहिँ देश देशाभर पाकिस्तान खरसाङ जताकतै पुगेर आउने क्रममा चाहिँ इन्डियाको तुलसीपुर पाटेश्वरी मन्दिरमा उहाँको गएर पूजाआजा गर्नुभयो। त्यसपछि उहाँबाट आएर यहाँ चाहिँ मठ स्थापना गर्नुभयो। त्यसपछि यहाँ पूजा पद्धति चलाउनुभयो। त्यसै कालदेखि अब हालसम्म चाहिँ पूजा कार्यक्रम यथावत चलिरहेको छ। केही परम्पराहरू छोड्दै पनि आएका छन् समय परिस्थितिका कारणले। अब हाम्रो यात्रा चाहिँ पाटन देवी यात्रामा भइराखेको उसमा चाहिँ द्वन्द्वकालीन अवस्थामा चाहिँ बसबाट जाने अवस्था भयो र यस वर्षको उसमा अलिकति त्यो विषम परिस्थितिका कारण अब हाम्रो यात्रा अहिले पाटन देवीको यात्रा टुङ्ग्यो। अब हाम्रो सवारी कोटमा चाहिँ माणिक्य परीक्षकको दरबार थियो। अब त्यो सवारी कोट पनि यहाँ मन्दिरसँग सम्बन्धित भावनाले त्यहाँ चौमासाको यात्रा सञ्चालन हुन्थ्यो। अब अहिले हाल त्यहाँ पनि यस्तै गीत छ। यहाँ चाहिँ मन्दिरहरूमा चाहिँ आकर्षणका केन्द्रबिन्दुहरूमा अब अहिले हाम्रो यो मठ मन्दिरहरू, यो गोरखनाथको मन्दिर, रतननाथको मन्दिर, यहाँको पुस्तकालय, गौशाला भएका छन्। यसमा अझै गुरु योजनाको कामहरू पनि भइराखेका छन्। यसमा चाहिँ यसलाई वृहत गर्नलाई सबैको खाँचो जरुरी छ। सबैले आफ्नो तह तप्काबाट यसलाई चाहिँ साथ सहयोग गर्नु हुनेछ भन्ने आशा राख्दछु। अब यहाँको वस्तुस्थिति केही हाम्रा उपलब्ध भएका पुस्तकहरूमा पनि अध्ययन गर्न सक्नुहुनेछ। महादेश, यहाँहरूलाई स्वागत छ। उहाँहरू काठमाडौँ पोखरा हुँदै विभिन्न ठाउँ विभिन्न मन्दिरहरू गोरखनाथको मन्दिरहरू हुँदै आफ्नो प्रवचन कार्यक्रम चलाउँदै एउटा इतिहासको खोजी गर्दै यहाँहरू विश्व हिन्दू महासङ्घ अन्तर्गत आउनु भएको छ। यहाँ रतननाथ मन्दिर दाङ चौकेरामा आइपुग्नु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो श्री श्री रतननाथ मन्दिर भनेर परिचित छ। गुरु गोरखनाथका शिष्य राजा रत्न परिषद हुनुहुन्थ्यो। उहाँलाई गुरु गोरखनाथले योगी रतननाथ तिम्रो नाम भनेर मैले नामाकरण चाहिँ गरिदिनु भयो दर्शन दिएर। त्यसपछि रतननाथलाई गुरु गोरखनाथले अमृत पात्र प्रदान गर्नुभयो। यो अमृत पात्रको हो, तिमीले पूजा गर्नु तिमी सिद्ध हुन्छौ र विभिन्न देशमा धेरै विश्वमा हरेक देशमा चाहिँ भ्रमण गर, जनतालाई चमत्कार देखाऊ, योगको प्रचार गर भनेर उहाँले चाहिँ आशीर्वाद दिनुभएको थियो। त्यही अनुसार उहाँले भ्रमण गर्नुभयो धेरै ठाउँमा। अफगानिस्तान, पाकिस्तानमा जानुभयो,
सुकेको जङ्गलमा गएर पनि तपस्या गर्नुभयो, सुकेका जङ्गललाई सुकेका रुखहरूलाई उहाँले हराभरा चाहिँ पारेर देखाउनु भयो। यहाँ हाम्रो दलिचा छ यो सामने, यसमा चाहिँ चित्रहरू अङ्कित छन्, त्यो चित्रमा पनि यसको इतिहास त्यहाँ पनि झल्किन्छ। धेरै ठाउँमा उहाँले भ्रमण गरेर रत्ननाथ सिद्ध रत्ननाथ बाबा चाहिँ यहाँ आउनुभयो, यहाँ यता पूजा विधि सञ्चालन गरेर उहाँले यहाँ धुनी लगाएर अखण्ड धुना लगाएर विभिन्न चाहिँ यो मन्दिरहरूको निर्माण गरेर पूजा स्थापना गरेर यहाँ रत्ननाथ बाबा यहाँ बस्नुभयो। अब रत्ननाथ बाबा चाहिँ युगौँ युग अगाडि हजारौँ वर्ष अगाडिको चाहिँ इतिहास हो, त्यस कारणले अहिले रत्ननाथ बाबाकै रूपमा यहाँ अहिले चाहिँ पीर मठाधीशको चाहिँ चुनाव हुन्छ वर्षमा एकपल्ट। उहाँ रत्ननाथकै रूप हो, उहाँको पनि रत्ननाथकै प्रतिनिधि उहाँकै रूपकै रूपमा मानिन्छ। एक वर्षको लागि यहाँ पीरजी महाराज सहित भण्डारी महाराज, सिरानी महाराज, पुजारी महाराज सहित पीरजी महाराजको त्यहाँ चारजनाको चुनाव हुन्छ। यस्तरी यहाँ यो पात्र देवताको यहाँ सबभन्दा ठुलो चाहिँ पूजा छ। यहाँको परम्परा अन्तर्गत हजुरको यहाँको आदिकाल आदि अनादिकालदेखि यहाँबाट देउता लिएर अब इन्डिया पाटन देवी जाने चलन अनि अहिलेसम्म चलिआएकै थियो। अहिले अहिले अन्तिममा आएर यो कोरोनाको कारणले लकडाउनका कारणले गर्दाखेरि यो गएको चैतमा हाम्रो यात्रा रोकिन पुग्यो, यात्रा हुन सकेन। भविष्यमा प्रभुको इच्छा भगवान्को इच्छा भएपछि हुन सक्ला भन्ने हामीलाई आशा छ। हामी सकेसम्म यात्रा चलाउन परम्परा राख्न हामी तत्पर छौँ। यस कारणले यहाँ अब अर्का परम्पराका कुन कुरामा आउनु एक दुईवटा कुराहरूमा हजुरलाई यहाँमा जानकारी गराउँछु। कालीपूजा परम्परा हुन्छ वर्षमा एक पर, यो साउन भदौको महिनामा जन्य पूर्णिमाको दिन काली रोटीको चाहिँ एक चार दिन चार रात लगाएर रोटी पकाएर विशाल भण्डारा चाहिँ हुन्छ। यहाँ धेरै हजारौँ जनताहरू बिहानदेखि साँझसम्म आउने प्रसाद लिएर जाने चलन छ। र त्यस्तै फागुनमा चाहिँ मेला लाग्छ, जुन दिन चाहिँ हाम्रो पीरजी महाराज मठाधीशको जो चुनाव हुन्छ त्यस दिन यहाँ मेला लाग्छ, एक दिनको विशाल मेला पनि लाग्छ। यस्तै किसिमले चाहिँ हामी एक वर्षसम्म अटल रूपमा चाहिँ सेवा गर्नेछौँ, आचार विचार निष्ठामा रही हामी एक वर्षसम्म सेवा गर्नेछौँ भनेर जो चारजना पदाधिकारी पुजारी पीरजी सहित चारजनाले चाहिँ उहाँले शपथ ग्रहण गर्नुहुन्छ भैरव मन्दिरमा चाहिँ गएर। त्यसै अनुरूप एक वर्ष उहाँहरूको कार्यकाल पुरा हुन्छ, यदि कसैले कार्यकाल पुरा गर्न सक्नु भएन भने बिचैमा कुनै विविध कारणले अदली बदली पनि हुनसक्छ, कोही जहाँ गइ पनि हाल्नुहुन्छ। त्यस कारणले यस्तो हिसाबले अनि अहिले यहाँ हामीलाई पनि यो यति सय वर्ष भयो भनेर भन्न सक्ने अवस्था छैन। यहाँ कति सय वर्ष चाहिँ भयो यहाँ पूजाआजा पुरानै विधि विधानबाट चलिरहेको छ। अब यहाँहरूको यो धार्मिक कार्यक्रम लिएर आउनु भएको छ, हामीलाई चाहिँ धेरै खुसी लाग्यो। म सुरतनाथ योगी, मेरो जन्मस्थान दैलेख जिल्ला, मेरो कर्मथल दाङ चौगेरा श्री सिद्ध रत्ननाथ मठ। म अहिले यहाँ 2067 सालदेखि म यहाँ अहिले चाहिँ महन्त व्यवस्थापकको रूपमा सेवामा म कार्यरत छु। त्यस्तै हाम्रो देवनाथजीसँग हजुरको काठमाडौँतिर सायद भेट भयो होला या फोनमा सम्पर्क भयो होला, उहाँ पनि अहिले यसै 77 सालदेखि छोटे महन्तको रूपमा उहाँ पनि अहिले यहाँ नियुक्त हुनुभएको छ, जो काठमाडौँ पहिले पुजारी हुनुहुन्थ्यो। यहाँ एक वर्षमा मठाधीश पीरमा उहाँ यहाँ रहनु भयो, अहिले यहाँ गुरुकुल पनि सञ्चालनमा आइरहेको छ। हजुरहरू सबैको यहाँहरूको सबैको भक्तजनहरूको सहयोग पाएपछि हामीले पनि यथाशक्य चाहिँ यसलाई चाहिँ अलि विकसित गर्ने, यसलाई अलि चाहिँ उजागर गर्ने विभिन्न चाहिँ किसिमका चाहिँ काम कुराहरूलाई चाहिँ अलिकति चाहिँ अगाडि बढाउने हाम्रो पनि प्रयास छ। र यहाँहरूको पनि शुभकामना सहयोग र आफ्नो आकाङ्क्षाको हामी चाहिँ अभिलाषा राख्दछौँ। म बाबा योगी सोदननाथ, म हालै यही मन्दिरकै एउटा रिसेप्सनिस्ट पोस्टमा छु। पब्लिक मोटिभेटर, पब्लिक कोलाबोरेसन, पब्लिक नलेजलाई गेन गर्दै म हिन्दुत्व बचाउनको निमित्त यस क्षेत्रमा आएको हुँ। राजा प्रजादेखि लिएर जनतासम्मका कुराहरूलाई गेन गर्दै पर्स्युट गर्ने भाग्य पनि मेरो थियो, तर समटाइम मलाई पोलिटिकल सिचुएसनले गर्दा डिस्टर्ब गरिदियो। सिधा र शान्ति व्यक्तिलाई
देश में शांति छैन। अन्यलमा पर्ने व्यक्ति झूठो असत्य व्यक्ति को मात्र विजय छ। त्यसैले नेपालमा अब हिंदू राष्ट्र आउनु पर्छ। हिंदू नेपाल देशबाट आज 17 देशहरू फाटेर गए। यो टाउकोमा हीरा फलेको छ। यो हीरा खाने प्रत्येक देशले आँट गरिराखेको छ। हामी नेपाली जनता युवाहरूले यसलाई राम्रोसँग बचाउनु पर्छ। यसको अस्तित्वलाई कायम राख्नु पर्छ। हामी पूर्वी सभ्यतालाई पालन गर्नुपर्छ। पश्चिमी सभ्यतालाई देशबाट निकासा गर्नुपर्छ भन्ने मेरो लक्ष्य हो। र हाम्रो यो गोरखनाथ दिव्य शक्ति गोरखनाथले राजा पृथ्वीनारायण शाहलाई पनि आशीर्वाद दिनुभएको थियो। दही खुवाउने बेला पनि उहाँले अलिकता घृणित गरिदिएर मात्र खुट्टामा खस्यो र यही जहाँ जहाँ हिँड्नुभयो त्यहाँ त्यहाँ मात्रै यो राज्य रह्यो र उहाँले पुरै दही खाइदिएको भए आज विश्व हाम्रो हुने थियो। नेपाल सुन्दर देश र पवित्र देश, 33,000 कोटी देवताले राज्य गरेको देश हो यो। यो देशमा अनैतिक क्रियाकलापको कारणले गर्दा नेपाली जनताले दुःख पाइरहेको छ। यो दुःख कहिलेसम्म हुन्छ? यसलाई हटाउने कसले प्रयास गर्छ? यदि प्रयास हुँदैन भने कि त हातमा माला कि त हातमा भाला भनेर साधु जोगीहरू निक्लिने छन् भन्दै यो शब्द म अन्त्य गर्दछु। धन्यवाद।